कहिलेकाहीँ समाजमा पागलहरू जन्मिन्छन् त्यसो भए बालनजी पनि पागल भन्नु लाग्नुभयो तपाईँ पनि अघि भनिसक्नुभयो अब को कसरी प्रस्तुत हुन्छन् को प्रस्तु कसरी लाग्छन् अब तिनको बोलीको पछाडि सबै लागिदिनुपर्छ भन्ने त होइन नि नमस्कार दर्शकविन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मनप्रास थानुक आजको यो संवाद चक्रव्यूहमा हामी सम्वाद गर्दैछौँ नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री लालबाबु पण्डितसँग आज हामी संवाद गर्दैछौँ खास गरी उहाँ नेकपा एमालेको प्रदेश समन्वय समितिको इन्चार्ज हुनुहुन्छ त्यसको एउटा महत्त्वपूर्ण कडीको रूपमा उहाँले काम गराउनु भएको छ खास गरी विभिन्न प्रदेश अन्तर प्रदेशहरूलाई चाहिँ समन्वय गर्ने जिम्मेवारी समेत लालबाबु पण्डितजीलाई दिएको छ पार्टीले आजको यो अङ्कमा खास गरी लालबाबु पण्डितसँग हामी समग्र देशको राजनीति पछिल्लो समय व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नहुँदा खास गरी पुराना दल या मेजर दलहरूसँग जनताको के कुरामा चित्त दुखाइ बनौँ र सुशासनको मामलामा या देश विकासको मामलामा पुराना दलहरू किन चुके यो संगई हाल हालसालै काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयको बिचमा एक किसिमको विवाद जस्तो देखिएको छ खास गरी अपुरो धरारा उद्घाटनको विषय र त्योसँगै जोडिएको अन्डरग्राउन्डिङ पार्किङ त्यहाँ जोड्नुपर्ने गर्नुपर्ने कैयौँ अन्य प्रोसेसहरू फेज वाइज काम गर्नुपर्नेछ चा। त्यहाँको चाहिँ पार्किङ हो त्यसको गार्डनिङ त्यसको मार्केटिङ या भनौँ त्यहाँ चाहिँ पसलहरू राख्ने सवालमा समेत कयौँ त्यसको फेज वाइज काम सक्नु पर्थ्यो तर अझै त्यसले पूर्णता नपाएको भनेर सरकारले महानगरपालिकालाई पत्राचार गर्यो त्यो पत्राचार कसलाई पठाउनु पर्थ्यो यो प्रकरण आइरहँदा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री उहाँले नै उद्घाटन गर्नुभयो उहाँकै कार्यकालमा यो निर्माणको प्रोसेस सुरु भएको कारणले अहिले सबैको टार्गेट नेकपा एमाले अध्यक्ष ओलीतिर सुरु भएको छ के अपुरो यो धारा उद्घाटन गरेर यो चर्चाका निम्ति या शिलालेख भन्ने कि उद्घाटन गरेर आफ्नो नाम प्लेट राख्नका निम्ति मात्रै थियो या के थियो त यसका अन्तर्विषयमा समेत आज प्रवेश गर्ने प्रयास गर्नेछौँ र हालसालै नेपालमा ठुला ठुला स्क्यान्डलहरू हुने हु ती स्क्यान्डललाई लिएर सरकारले चाहिँ सुशासनको डङ्का बजाइरहेको छ तर त्यसले पूर्णता भने कहिल्यै पाउन सकेन नक्कली भुटानी शरणार्थी ललिता निवास सुन प्रकरण एन्सेल प्रकरण वाइड बडी न्यारो बडी गिरिबन्धु कति हो कति हो त अहिले आएर यो बाँसबारी छाला उद्योगको जग्गा प्रकरणमा समेत यस्तै मसला आयो र हालसालै सालै काठमाडौँ जिल्ला अदालतले हिजो मात्रै सोमबार मात्रै दुई दिनभित्र प्रहरीलाई अनुसन्धान टुङ्ग्याउनुहोस् नभए जमानतमा जमानीमा उहाँलाई छोड्न सक्ने सङ्केत गरेसँगै यो प्रकरणमा अदालतको भूमिका र प्रहरी कति निष्पक्ष रह्यो प्रहरीमाथि राजनीतिक दबाव र रा नेपालका चाहिँ पुँजीपतिहरूको कस्तो प्रभाव छ आज यिनै विषयमा कुराकानी गर्नेछु म नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री लालबाबु पण्डिजीलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ पण्डिज्यू धन्यवाद आराम हुनु छ ठिक छ स्वास्थ्यलाई ठिकै छ होला अहिले ठिकै छ अब धेरै पछि तपाईँसँग सम्वाद गर्दैछु म खासै धेरै आजकल मिडियामा देखिनुहुन्न के कारणले रहेछ भनेर जान्न पनि मन लागेको छ यो सत्ता शक्ति र चाहिँ सायद तपाईँ सांसद मन्त्री नभएकै कारणले गर्दा गुमनाम जस्तै बन्नुभयो कि के हो खास गुमनाम जस्तै बनेको छैन र मैले आफ्नो कुरा विभिन्न सञ्चार माध्यमहरूमा राख्दै पनि आएको छु हजुर अर्को uh, कुरा हो अली अली के हो भन्दाखेरि अलिअलि परिवारमा चाहिँ बिरामीको पनि केही केही छ म्याडमलाई सन्च छैन छैन त्यस कारण अलिकति देखभाल गर्नु समय दिइरहनु भएन समय दिनुपर्ने दिन राजनीति गर्नेहरूका निम्ति राजनीति ठुलो कुरो हुन्छ कि परिवार ठुलो कुरो हुन्छ पण्डितजी अब यो समयअनुसारको चाहिँ हुन्छ राष्ट्रभन्दा ठुलो त अरू केही पनि हुँदैन तर खास बेलामा चाहिँ परिवारले लाई ध्यान दिनुपर्ने हुन्छ र आफूलाई पनि ध्यान दिइरहेको स्थिति हुन्छ परिवार बिना त त हामी चल्न सक्दैनौँ होइन परिवार बन्ने समाज बन्ने देश बन्ने होइन अनि समग्र रूपमा चाहिँ हामी सबै बन्ने हो त्यसैले गर्दाखेरि समयअनुसारको महत्त्व पनि हुन्छ जीवनमा त्यसैले गर्दाखेरि समयलाई विभाजन गर्दाखेरि कहिले राजनीतिमा बढी समय विभाजन गरिन्छ कुनै खास बेलामा आफूले आफैलाई पनि

विभिन्न कालखण्डमा घटनाक्रममा करिब करिब यो पाँच दशकको तपाईँको राजनीतिक जीवनमा उहाँको पनि योगदान होला पक्कै पनि उहाँले तपाईँका निम्ति गरेको योगदान र आज उहाँ पीडामा हुँदा के फिल हुन्छ तपाईँलाई या के सोचिरहनुहुन्छ र एउटा परिवारको व्यक्ति आफ्नो बेडरा आफ्नो श्रीमती बिरामी हुँदा कस्तो फिल भइरहेको हुन्छ या रा रा हुन, के चाहिँ खोजिरहेको हुनुहुन्छ उहाँले म्याडमले स्वाभाविक रूपमा जोसुकै बिरामी हुँदाखेरि चाहे के खोज्ने हुन् भने मलाई माया गर्ने मान्छे धेरै हुन् र मेरो नजिकमा हुन् परिस्थितिले के बनाउँदो रहेछ भन्दाखेरि सबभन्दा आफ्नो प्यारो मान्छे चाहिँ सबभन्दा नजिकमा होस् भन्ने चाहँदो चा। आफूले माया गरेको मान्छे चाहिँ नजिकमा होस् भन्ने चाहँदो मैले चिने जानेको गुण लगाएको मान्छेले मलाई सम्झाउन् भन्ने रहेछ दुःखको बेलामा न सम्झिनेलाई चाहिँ अनि सुखको बेलामा मात्र सम्झिनेलाई र अझै भन्नुहुन्छ भने चाहिँ अवसरको बेलामा मात्रै सम्झिनेलाई दुःखको बेलाले छुट्याइदिँदो रहेछ अनि कलाई निरन्तर माया गर्नुपर्छ mm -hmm. कलाई तिरस्कार पनि गर्नुपर्ने हुन्छ कसलाई कम माया गर्नुपर्ने हुन्छ त्यो कुरा पनि समयले बताइदिँदो रहेछ त्यसै कारणले गर्दाखेरि हाम्रो समाजमा के हो भने सुखको साथी धेरै हुन्छन् सुखको माया सुखमा माया गर्नेहरू धेरै हुन्छन् दुःखमा माया गर्नेहरू सङ्कटमा माया गर्नेहरू अप्ठ्यारोमा माया गर्नेहरू थोर हुन्छन् जुन बेला परीक्षाको घरियो ख म्याडमको स्वास्थ्य लाभको कामना गर्छु म चाँडै उहाँ सन्चो हुनुहोस् तपाईँ पनि राजनीतिमा फेरि एक किसिमको रफ्तारमा फर्किनुहोस् बस मेरो चाहिँ सदिक्षा शुभकामना एक किसिमको तपाईँको परिवारको स्वास्थ्य लाभको कामना गर्छु अब म राजनीतिमा सक्रिय नै छु आवश्यकताले मैले आफ्नो कहिले आंशिक र कहिले पूर्ण समय दिनुपर्ने स्थिति भएकोले गर्दा ममा निष्क्रियता छैन सर अब कुरा गरौँ अहिलेको तात तातो एउटा विषय जुन काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारको बिचमा अलिअलि तिक्तता टसल खास गरी सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको बिचमा एउटा अलिकति असन्तुष्टि भन्ने कि यो उहाँहरूको बिचमा मनमुटाप जस्तो एकले अर्कालाई निषेधको जस्तो देखियो यो दुई हजार बहत्तर सालको विनाशकारी भूकम्पमा भीमसेन टावर भनिने त्यो धरहरा अहिले आएर त बालेन्जीले सेतो टावर भन्नुहुन्छ उहाँले त्यसको म्यानुफ्याक्चरिङ भनौँ कि त्यसको सबै कुराहरू जसरी बनाउन पुननिर्माण त्यसलाई गर्ने कुरा गरियो त्यो पुनर्निर्माणको सवालमा रिबिल्डिङ बनाऊ त्यो बनाउने सवालमा पूर्णता नहुँदै तपाईँहरूले उद्घाटन गर्नुभयो तपाईँको अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीज्यूले भन्ने अहिले सरकारको पत्राचारबाट प्रश्न हुन्छ अब बालनजी भनिरहनु भएको छ यदि त्यसो हो भने किन उद्घाटन गरेको अपुरो संरचना अधुरो संरचना के नाम लेखाउनकै लागि थियो त पण्डितज्यू के थियो खास र धरराको अहिलेको विवादका पछाडि एमालेको कनेक्सन के हो अब मलाई त एउटा कुरा के लागिरहेछ भने अहिले विवादै हुनु नपर्ने हो र विवाद उब्जाइयो भने कहाँसम्म जान्छ विवाद भन्ने त्यसको टुङ्गो हुँदैन अब अर्को कुरा के हो भन्दाखेरि जुन बहत्तर सालको भुइँचालोले धारा भत्कियो पिरादायी स्थिति थियो त त्यो धरारा एउटा सानमानको पहिचान थियो र म त कतिसम्म धरारामा एकजना चेली धराराट खस को बेला में बांच सफल र उनको प्रतिक्रिया मैं हे गौरव लग् कि मैं पुरानो धरारा में चौरे को तो मैं चढ़े तो थे गौरव करने मैं उनको प्रतिक्रिया बुझे थे पीरा चाहिए आपने शरीर ने पीरा भोगे पे नी तो पीरा बिर्सिने गरी समझना अब अर्को क्रा के धरारा जो बेला में भत्को तो बेला महानगर ने ना व्यवस्थापन करब भत्की सके महानगर को बलबुता ने बनाने स्थिति में थे रेस्ट बेला में चाहे सजिलो बाटो खोज्छन् कि कसैले मुख ताकेर बनाइदिन्छन् कि भनेर कुनै विदेशी नै uh -huh. तर तो नेपालीको शान मान गौरव गर्ने धरहरा चाहे काठमाडौँमा मात्र होइन देशको विभिन्न ठाउँमा हामी गयौँ भने घरमा पनि धरहराको मोडेल राखेर रा। बसेको हुन्छ सार्वजनिक ठाउँहरूमा पनि धरहराको मोडेल राखेर र रा। चाहिँ एक किसिमले आनन्द लिने पार्कहरूमा चाहिँ मैले थुप्रै ठाउँमा देखेको छु र तत्कालीन सरकारले जुन सरकारमा म आफू पनि र एउटा अभियान मेरो धारा म बनाउँछु भन्ने सरकारकै तर्फबाट चाहिँ भयो त्यो सराहनीय काम हो अब एउटा दुःखद पक्ष के हुन्छ भने नेपालमा ठुला ठुला प्रोजेक्टहरू समयमा नसकिने र थोरै पनि राजनीतिक परिवर्तन आयो भने अल्झाउने बल्झाउने नेगेटिभ प्रचार गर्ने यो रोग जुन छ यसप्रति मलाई दुःख लाग्छ अब अर्को त्यो धरारा को मूल संरचना कंप्लीट भदघाटन करी दिन में बनीह्स अन्न भारत में राम मंदिर भी पूरे कम्प्लीट नो चाहधाम को साथ में चाह प्राण प्रतिष्ठा करने काम तो यह दुनिया में अंत नहीं होपले कंप्लीट भो तो त्यसमा भन्ने केही थिएन तर एउटा संस्कार के हाम्रो नेपालीमा बिग्रियो भने हरेक चिजलाई नेगेटिभ देख्ने र अहिले त भन्न थालेँ नि त यो एमाले भन्ने पार्टी र अध्यक्ष ओलीको यति महत्त्वकाङ्क्षा रहेछ नि उद्घाटन गर्नका निम्ति मर्यादे निर्माण सम्पन्न नभइकन हस्तान्तरण नभइकनै किन गरे त अब म भन्न चाहन्छु कि त्यो धरारा कसैले से सेतो टावर भन्ने कसैले चाहिँ धराराको औचित्य छैन भन्ने हिसाबले भन्ने औचित्य नभएको भए गौरव नभएको भए नेपालीमा त्यो धराराको आवश्यकता महसुस नभएको भए हाम्रो गौरव भत्किएको छ भन्ने नभएको भए घर घरमा राख्थे र रा। ठाउँ ठाउँमा राख्थे र रा।

हामी अगाडि बढ्ने कि पछाडि हट्ने त्यसका अहिले त्यही मोडलमा मोडलमा त्यही अहिलेको प्रविधि र सुरक्षालाई ध्यान दिकन बनाइएको त्यो धरारा निर्माण कार्य सम्पन्न भएरै उद्घाटन भएको हो त अब यसको अहिले प्रश्न जस्तो सरकारले पत्र अहिले भन्नु पर्दा महानगर पूर्णता भएर हामी पार्किङलाई मूल मूल गर्न लाउँछौँ लगाउँछौँ मूल संरचना पुरा भएको त्यो खडीको मात्रै छ क्या त्यो ठाडो मात्रै भएको ते, मूल संरचना पुरा भएको मूल संरचनाको उद्घाटन भएको तर सबै पूर्ण रूपमा कम्प्लिट भए नभएको यथार्थ त्यसपछि सरकार परिवर्तन पश्चात् अवरोध सिर्जना भएर समयमा अरू बाँकी सहायक संरचनाहरू पूर्ण हुनु पर्थ्यो त्यसलाई देखाउने गिजाउने होच्याउने र अपमानित गर्ने काम जुन भएको छ त्यो गलत हो त्यो गलत हो मूल संरचना बनेर अहिले पनि बाँकी सहायक संरचनाहरू अधुरा छन् त्यो सत्य तर खिचिटुरी त भयो नि त अब यहाँ टुरी भएन खै त त्यो सेतो टावर भने पनि अहिलेको त्यो भ्यू टावर भने पनि या धरना भने पनि त्यसमा चाहिँ मान्छेले खै त त्यहाँ प्रवेश गरेर अनुगमन गरेको या भनौँ त्यहाँमा भ्रमण गरेको हो तत्कालीन रूपमा सुचारु गर्ने तालिका एक किसिमले तयार थियो अहिले अवरोध पैदा भएर भएको छैन कसले अवरोध गर्छ भने महानगरले महानगरले अवरोध गर्यो भने होइन कसले मैले त्यो कम्प्लिट गर्ने जिम्मेवारी त निरन्तरता हो नि सरकारमा सरकारमा अहिले भन्नुहुन्छ भने सहरी विकास मन्त्रालय मन्त्रालयगत हिसाबले भन्नुहुन्छ त्यो हो र अर्को बुझाइ के हो भने मेरो बुझाइ विगतमा पनि सञ्चालनको जिम्मा चाहिँ महानगरलाई नै थियो फेरि पनि महानगरले पाउँछ संरचना पाउँछ आफ्नो इन्कमको स्रोत पनि पाउँछ त्यसबाट त्यो चाहिँ फेरिमा चाहिँ टुडिखेलमा चाहिँ जी खेल जो अपनी गए जस्तो करीकन होने वाला तो होना विगत में थियो कहीं न कहीं शुल्क थी अब भविष्य में कति शुल्क लगता तो अलग कुछ तर आपने स्रोत आपने महानगर को पहचान जो कि संघीय सरकार ने बनाईद मा खिसी ट्युरी गर्नु चाहिँ गलत हो गलत हो अर्को म भन्न चाहन्छु जहाँसम्म अहिले पार्किङको कुरा आएको छ अब निर्माणमा कति असर पर्छ पर्दैन त्यो एउटा पाटो हो तर जुन सहरी विकास मन्त्रालय जुन सकाल हेर्दैछ त्योसँग समन्वय गरेर अहिले पार्किङको काम जुन बालनजीले गराउँदै हुनुहुन्छ त्यो गराएको भए सबभन्दा बेस हुन्थ्यो mm -hmm. तर उहाँको के हो भने म त सिंहदरबार पनि भत्काइदिन्छु र यो त ड्याङ गएर यो नगरपालिकाको भूगोलको संरचनाभित्र पर्ने भएकोले गर्दा मेरो। मेरो मैले चलाउने मैले यो चाहिँ पागलपन जस्तो मूर्ख्या बुद्धि बलमिचुवा तरिकाले यो तरिकाको मैले भने उपयुक्त होइन तर के हो भने पार्किङ कम्प्लिट छ भने भोलि महानगरले नै त्यो सञ्चालनको भविष्यमा जिम्मेवारी पाउने स्थिति भएकोले गर्दा शुल्क लिएर सञ्चालन गर्ने हो कि फ्रीमा गर्ने हो यस यो विवादमा फस्नु आवश्यक छैन किनभने त्यो महानगरले नै व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दा संरचना सङ्घीय सरकारले बनाइदिने व्यवस्थापनको जिम्मा भएकोले गर्दा त्यसबाट आउने इन्कम पनि महानगरले नै लिने आफ्नो चाँडैहरूको जुदाईमा चाहिँ बाछाको मिठाई जस्तो यो अहिले चाहिँ महानगर र काठमा सहरी विकासको लडाइँमा चाहिँ को फस्यो भन्दा ओलीजी फसिदिनु भयो क्या अब किनभने ओली प्रधानमन्त्री हुँदा भएको यो विषय अहिले त बालेन्जीले पनि भन्नुहुन्छ ओलीको दोष हो ओलीले किन उद्घाटन गर्यो सहरी विकासले पनि के भन्छ भने ओलीजीले अधुरो संरचना उद्घाटन गरिदिनु नियत खराब भएपछि कहाँ कहाँ उम्किनको निम्ति दोष लग्छन् त्यसको सीमा हुँदैन त्यसो भए बालनजीले भन्नु पर्यो त्यसो भए यो सङ्घीय सरकारले भन्नु पर्यो अहिलेको अहिलेकोले सहरी विकासले भन्नु पर्यो धरारा बनाउनु अपराध हो धरारा बन्नु हुँदैन थियो यो अपराध गरेकोले गर्दा यो अपराधको दण्ड हुन्छ भनेर भन्न सक्नु पऱ्यो भन्ने हैसियत छ uh -huh. जब भन्ने हैसियत छैन भने आफ्नो जिम्मेवारी र कर्तव्य पुरा नगर्ने जसले आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गरेको छ उमाथि लालसना लाउने भनेको यो त बुद्धि र विवेकको दिवालियापन भन्दा अरू के हो भने यो एमाले अहिले आरोप लाउँछन् अहिले सोसल मिडिया या बाहिर पनि हेऱ्यो भने एमाले भन्ने पार्टीको विकासको मोडल भनेको भ्यौ बनाउने ठुला ठुला सपना बाँड्ने रेल ल्याउने पानी जहाज ल्याउने काम केही पनि नगर्ने गफ मात्रै दिने भयो यो एमाले भन्ने पार्टी र त्यसको अध्यक्ष भन्छन् तपाईँहरूको नामै भनेको एमाले भनेको टावर पार्टी टावर बनाउने मात्रै भन्यो जस्तो झापामा बनाउनु भयो देशभरि टावर काठमाडौँमा पनि सेत्रो टावर यो के हो तपाईँहरूलाई लगाएको आक्षेप त्यसो भए काठमाडौँको मान्छेले भन्नु पऱ्यो अहिले बालनजीले भन्नु पर्यो कि यो टावर म भत्काउँछु यो काठमाडौँको अपमान हो भन्न सक्नु पर्यो स्वाद चाहिँ लिने धारे हातले चाहिँ सराप्ने यो गलत काम हो गलत कामको पछाडि लाग्नु हुँदैन लाग्नु हुँदैन अर्कोतिर म भन्न चाहन्छु केपी ओली हाम्रो संदीय अध्यक्ष प्रधानमन्त्री भएको बेलामा गरिएका जति विकास निर्माणका कामहरू छन् ती सब गलत छन् भनेर भन्नु पर्यो अहिले थानकोटमा बन्दैछ नि सुरुङमा गलत हो भन्नु पर्यो क्या को पागल आएर भन्न सक्छ त्यो गलत हो <laughs> भूकम्पमा पीडितहरूको निम्ति जुन घर बनाइएको छ स्कुल बनाइएको छ हस्पिटल बनाइएको छ स्वास्थ्य चौकीहरू बनाइएको छ को पागलले भन्छ यो गलत तर कहिलेकाहीँ समाजमा पागलहरू जन्मिन्छन् त्यसो भए बालनजी पनि पागल भन्न लाग्नुभयो तपाईँ पनि अघि भनिसक्नुभयो अब को कसरी प्रस्तुत हुन्छन् को प्रस्तु कसरी लाग्छन् अब तिनको बोलीको पछाडि सबै लागिदिनु पर्छ भन्ने त होइन नि राम्रो कामको निम्ति म सम्मान गर्छु अहिले जुन काठमाडौँ भ्यू टावरहरू बनाउनु ठिक थियो एमालेको पालाको सरकारमा जति बने भ्यू टावर ठिक हो त्यो नेपालको उपलब्धि भयो त्यो पैसा जसरी हामीले खर्च गर्नु सही हो अब सबै ठाउँको भ्यू टावर धरहरा होइन त्यति बुझिदिनु पर्यो सबै ठाउँको भ्यू टावर धरारा होइन <laughs> किन भन्ने हो भने राजतन्त्र भएकै बेलामा पनि त थुप्रै ठाउँमा भ्यू टावर बनिया छन् बनाएको छन् तपाईँ संसारमा पेरिसमा जान्छन् मान्छे घुम्न इफिल टावरमा चढ्न जान्छन् बुर्ज खलिफा जान्छन् बुर्ज खलिफा जान्छन् मै आफै बुर्ज खलिफा गएको छु तपाईँ दिल्लीमा कुतुब कुतुबिनार थियो तपाईँ सिङ्गापुरमा जानुभयो भने त्यहाँ पनि टावर छ हँ म जापान जाँदा टोकियोमा टोकियो टावरमा मलाई लिएर गएँ म दक्षिण कोरिया जाँदाखेरि सिउली टावरमा मलाई लिएर गएँ त्यस्तो नेपालमा कहाँ छ र पण्डितज्यू त साना साना टावर पो बनायौँ त हामीले त्यो त ए वान टावरहरू हो नि त्यो त नामै नामुद भयो हाम्रोमा त कहाँ त्यस्तो टावर बनेर भने यहाँ त धरहराको नाम आएको हो त्यो त भीमसेन थापाले त्यो जुन बेला यो संरचनाको महत्वपूर्ण भूमिका थियो र त्यसको महत्व अहिलेसम्म आएको हो मैले अघि नै पनि भने एउटा चेली टुप्पोबाट खसेर पनि मैले धरहरामा चढेँ भने गौरव गर्छ हस्पिटलको बेडबाट भने होइन अहिले यहीँ छेउमा कमलादीमा त देख्नुहुन्छ नि टावर बन् स्काई टावर बनाइ स्काई टावर बनाएको <laughs> छ कतिजना जान्छन् बुढाबुढीदेखि लिएर युवा कति आउँछ त्यस कारण कसैले भन्दैमा कसैले भन्दैमा आँखा चिम्लेर उसले जे भन्यो त्यही नै सय प्रतिशत ठिक हो भन्ने लाग्छ र एमाले बनाएको टावर र यो सेतो टावर अर्थात् धरहराको विषयमा एमाले गर्व गर्छ गौरव गर्छ गौरव गर्छ र मैले यो खुद्रा मसिनाको कुरा गरिनँ <laughs> खै अब सर आजको अर्को विषयमा जाउँ यो विषय जुन पार्किङको विषय रह्यो त्यो विषयलाई हामीले कुटायौँ खैर अब त्यसलाई चाहिँ उहाँहरूले कसरी समाधान गर्नुहुन्छ र यसलाई अब निशुल्क गर्ने या उहाँहरूले सशुल्क गर्ने अब हिजो विभिन्न टेन्डरहरू दिन्थ्यो अलिअलि आउँथ्यो होला अब भालिनजीले निशुल्क गर्दा मान्छेले वा वाही गर्न थाले गुड था लभ आई लभ बालेन गो हेड बालेन होइन यो यो एउटा चलिरहेको ट्रेनलाई के भन्नु छ जस्तो अहिलेको नयाँ ट्रेनमा चलेकाहरूलाई पब्लिकले गुड लक रवि गुड लक बालेन गुड लक हरि हर्क यो भनिरहेको देखिन्छ ठिकै हो यो कतिपय अन्ध कुरा हो किन अन्ध कुरा किन हो भने एक समयमा चितवनमा म मेरो श्रीमान छोड्न तयार छु तर रवि छोड्न तयार छैन यही हो मीडिया में सुन्नु भएको हो तपाई तो पनि जानु भएको थियो चुनाव बेला त म पनि गक्कु हुँ <laughs> हो mm. त्यही सहकारी को mm. जब केस आए पछि चुप लागेर बस्या छ चुप लागेर बस्या छ किनभने पर्दा भित्र अपराध रह्यो भने बाहिर वाह वाह हुन्छ त्यो पढ्दा च्यातियो भने सर्वाङ्ग देखियो भने अनि सत्य के रहेछ भन्ने हुन्छ मैले अहिले एउटा वाह वाह सब कुरा भत्काउनु पर्छ सब कुरा भत्काउनु पर्छ <laughs> यो मैले एसएलसी पढ्दा चाहिँ एउटा च्याप्टर पढ्नु परेको थियो एउटा राजाले आफ्नो देशभित्रको बुढा जति जम्मै मार्ने पुरानो शिक्षा बुढा जति जम्मै मार एकजना बुआला बल्ल बल्ल लुका रचा थी पी राज्य में संकट उत्पन्न पड़ा खरी uh -huh. अरु त अनुभवी छूढ़ा संग सलाह लिखे सब तो मरी सको अब कोसंग सलाह लिने भाईमे एवं युवा निस्ल तपाईँको कुरा नमानेर मैले चाहिँ मेरो बुवालाई लुक्काएर राखेको छु सल्लाह दिन्छन् भनेर mm. रा। अनि त्यो राज्यको सङ्कटमा सल्लाह दिएर पछि ती राजाले बुढा मार्ने काम बन्द गरे अहिले एउटा रोग लागेको छ mm. नेपालमा सबै mm. कुरा सिध्याउँछु म र म हिरो भन्छु सबै कुरा सिद्ध्याएर कोही देशको हिरो बन्न सक्छ कि बनाएर हिरो बन्छ बनाउने चौरासी पछि अब रविहरूले देशको प्रधानमन्त्री बन् त म त गौरव गर्नेछु नि तर जुन छाँटकाट चाहिँ अहिले आएको छ हा। बिजनु मात्र नेगेटिभ नेगेटिभ मात्र नेगेटिव। पुरा मात्र नेगेटिभ अहिले तपाईँको अन्तर्वार्ता हेर्नेहरूले तलपट्टि यस्तो कमेन्ट अहिले यो रेकर्डेड हो चलाउनु भयो होइकले पनि पेट्रोल खायो भनेर कमेन्ट लेख्छन् तपाईँले पागलहरूले के के भन्छन् भने पागलको पछाडि लाग्नु छ र मलाई अहिले कमेन्ट कहाँ कहाँबाट खोज्छन् भने यो के हो जमाना कहाँ कहाँ होइन सबले गाली गरेर ट्रेन अहिले हो त्यसैले म भन्दछु बसेर राम्रो देख्नै नसहने त्यसो भए त सबै चिज फोहोर जति जमा गर्ने अनि यही नै मेरो शक्ति हो भन्ने हो भने म सम्झिन्छु नि काठमाडौँमै नानी मैया जन्मेका हुन् कि काठमाडौँमै नानी मैया जन्मेका हुनु तर नानी मैयाले एउटा केही यो गरे भनेर काठमाडौँकोले देखाइदेऊस् मलाई जन्माएको त काठमाडौँले नै हो नि नानी मैया दाल त्यसैले गर्दा नेगेटिभ सोचबाट जन्मेकाले समाज र देश बनाउनै सक्दैन भ्रम जबसम्म पोजेटिभ सकारात्मक सोचमा आफूलाई रूपान्तरण गर्दैन भने अहिले रवि र बालेन नेगेटिभ एटिट्युड र नेगेटिभ विचारबाटै उत्पादन भएको हो त त्यसो भयो म भन्न चाहन्छु रविजीकै कुरा गर्नुभयो भने राष्ट्रियतामा उहाँको अबल देखिएन कहिले पनि उहाँ त देशको नागरिकता त्यागेर हिँडेको व्यक्ति आफ्नै परिवारप्रति भन्ने हो भने कतिवटा परिवार, परिवार। <laughs> म पानी खान्छु भन्नु चरित्र प्रति प्रश्न कति ठाउँमा उठ्ने हो आर्थिक अनुशासनमा कति प्रश्न उठ्ने हो र अहिले सार्वजनिक भइरहेकै uh -huh. कुरामा नेगेटिभ बोल्ने कुरामा आफूले आफैलाई कहाँ उभ्याउनु भएको छ uh -huh. हिजो पत्रकार हुँदा राजनीतिज्ञ खत्तम र म आउँदा सबैको नाकको दाँडी भाँडी चार ठाउँमा भाँच्छु भनेर भएको हो कि होइन हो पत्रकारिता ठिक हो नि त्यतिखेर भन्नुभएको अहिले राजनीतिमा आइसकेपछि पत्रकारिता चाहिँ ठिक हो भन्न छोड्नु भयो नि त छोड्नु भयो नि उहाँ पत्रकारितामा पनि अनफिट हुनुभयो राजनीतिमा पनि अनफिट हुनु किन भन्दा हिजो राजनीति गलत हो गलत हो भनेर आउनुभयो पत्रकारिता ठिक हो भनेर आज पत्रकारिता ठिक होइन राजनीतिक ठिक हो आफ्नो रूप कुन कुन रूपमा परिवर्तन गर्नुहुन्छ भविष्यले देखाउनेछ अर्कोतर्फ <laughs> यहाँले बालिनको कुरा गर्नुभयो म सराहना गर्छु काठमाडौँलाई चाहिँ चिटिक्क का बनाउँदै हुनुहुन्छ सराहना गर्छु कहिलेकाहीँ उमेर ढल्किसकेपछि पनि दस थरी लगाएर चिटिक्क बन्ने हुन्छ लिप्नु संरचना निर्माणमा उहाँको भूमिका कति हो कि टोड्ने मात्रै हो कि बनेको संरचनालाई भत्काउने र अलिअलि केही केही ठाउँमा -के मन परा छ भने लिपापति अहिले भन्नुहुन्छ भने छ अरबको जुन पेटी निर्माण गर्नतिर मात्रै आउनुभयो भने हरेकचोटि नयाँ व्यक्ति आउँदाखेरि त्यही पेटी भत्काउँछन् अनि पैसा त्यही खर्च गर्छन् अनि त्यसपछि मैले यति गरेँ भने त्यही पेटी देखाउनको निम्ति अहिले बनिरहेको छ नि त त्यो लाजिम पार्टी बनिरहेको कतिपय ठाउँमा भत्काउनै नपर्ने चाहिँ भत्काएर निर्माण भइरहेको छ त्यो बेला कुन हो भने त्यो बेला यस्तो बेला हो आफैसँग क्षमता बढी भएको लगानी गर्ने ठाउँ नभइरहेको बेलामा अनि लगानी गरेर अझै यसलाई राम्रो बनाऊ भन्ने हो तर जुन बेला आफ्नो क्षमता कमजोर भएको हुन्छ मूल रूपमा लगानी गर्नुपर्ने ठाउँमा गरिँदैन अनि त्यो ठाउँमा अनि टालटुल गरेर अनि चाहिँ यो त चिटिक्क मैले बनाएँ यो बानेश्वरको बाटो पुल बत्ती हाल्नुभयो रङ लाउनु भयो रोप्नु रोप्नुभयो फुल फुल पनि रोप्नुभयो निर्माण गरेँ हो कि चिटेक्क मैले बनाएँ त्यो त लिपिङ चिक पाउडर मैले बेसरी दले म आज चिटिक्क छु <laughs> कालो मान्छे पनि गोरु <हुन, laughs> त्यस का यो विकासको थोरै दिनको निम्ति सन्तुष्टि हुने कुरा हो तर दीर्घकालीन रूपमा प्रतिफल दिँदैन विराटनगरमा एकजना मेरै क्षेत्रमा हुनुहुन्थ्यो अहिले पनि अहिले त मुख्यमन्त्री हुनुहुन्छ केदारजी दस लाखको एउटा चाहिँ नबनाउनु पर्ने पुल बनाउनु भयो सेल्फी पुल नाम दिनुभयो युवाहरू सेल्फी खिच्न कि... चाह त्यसैमा म कहिले कहीँ हुन्छ हुन्छ तर कुरो के हो भने तपाईँको ढाड ठिक छैन भने सोझो उभिन सक्नुहुन्न के हो त्यो तपाईँको लिपस्टिक पाउडरले तपाईँलाई उभ्याउन सक्दैन त्यसै कारणले गर्दा म भन्छु मुख्य कुराहरूमा ध्यान दिनु राम्रो हो अहिले करिडोरहरू निर्माणको अतिक्रमणहरू जुन भएकोलाई भत्काउँदै हुनुहुन्छ मैमत्थ भएर सरकारी जग्गाहरू कब्जा गरेर जुन सडक पनि हुन नदिने स्थिति थियो त्यसलाई पनि बनाउँदै हुनुहुन्छ त्यो राम्रै कुरा हो त्यो राम्रो कुरालाई राम्रो भन्नुपर्छ टोडी खेललाई बनाउँदै हुनुहुन्छ त्यो राम्रै कुरा हो राम्रै कुरा हो अब भोलि भन्नु होला रानी पोखरी मैले बनाएँ भन्नु होला नि त महानगरको आफ्नै बिल्डिङ त कहाँ छ कहिले बन्ने हो <laughs> फोहोर व्यवस्थापनमा के भइरहेछ त्यही वञ्चाले डाँडा भन्नुहुन्छ भने मैले निर्णय गरेर सङ्घीय सरकारबाट बनाइदिएकोमा पनि फोहोर फाल्ने कुरामा पनि व्यवस्थापन गर्न चाहिँ तनाव बेला बेला उत्पन्न भइरहेको हो नि सोध्नु होला नि सर अब कुरा गरौँ यो बाँसुवारी छाला उद्योगको जमिन प्रकरण एकाएक बाहिर आयो यसमा सिआइबीले लामो एउटा अनुसन्धान पछि केही व्यक्तिहरूलाई पक्राउ गऱ्यो ती व्यक्तिहरूका नाममा पक्राउ पुर्जी जारी भयो धेरै अनुसन्धान गर्दा लहरो तान्दा पहरो गर्जिन्छ भनेर जस्तै केही केही देखियो पनि र जसमा धनाड्डे चौधरी ग्रुपका एकजना हिस्सेदार या भनौँ तिनकै भाइ विनोद चौधरीको भाइ अरुण पनि पक्राउ परे र यो विषय बडो एउटा चर्चाको विषय हो जसलाई सरकारले चाहिँ र गृहमन्त्रीले यसपटक फेरि ठुला माछालाई पक्रेको दावी पनि गरियो तर हिजो एक अदालतको चाहिँ आदेश आयो जुन आदेशले मान्छेहरूमा खास गरी पब्लिकमा चाहिँ एक किसिमको ठुलै क्वेसन खडा गर्यो कि यो हो चाहिँ के त यो दुई दिनमा चाहिँ अनुसन्धान टुङ्ग्याऊ नभए जमानीमा छोड्ने कुरासम्म पनि गरेको विषय बाहिर आयो यो प्रकरण हो हो या या के हो सर यसमा जोडिएको विषयमा प्रहरी सफल हुन्छ कि हुँदैन प्रहरीले अनुसन्धान गरेको विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ या नेपालको प्रहरी दबाव र प्रभावबाट कहिले अछुतो रहन सकेन या सक्यो के लाग्छ तपाईँलाई प्लिज अब अहिले जुन सिआइबीले जुन गरेछ त्यसको म समर्थन गर्छु तर सिआइबी चाहिँ आफैमा पूर्ण होइन उनले आफ्नो क्षमताले भ्याएसम्म गऱ्यो र गरेको कुरा ठिक हो अब दबाव र प्रभाव कहाँ कहाँ कसरी पर्छ भन्ने हो भने पहुँचवालाले पहुँचवालाले आफ्नो पहुँच हरेक ठाउँमा देखाउँछ हरे आफ्नो शक्तिको त प्रयोग गर्छ गर्छ नेपालमा शक्तिमा बसेकाहरूलाई दबाव र प्रभावमा पारेर नेपालमा थुप्रै नटवर लालहरू जन्मिया छन् संरक्षित छन् र उनीहरूले नै नेपाल, mm. उनी नेपाल त मेरो मुठीमा छ भन्ने गर्छ अहिले जुन चौधरी ग्रुपकै कुरा गर्ने हो भने विनोद <laughs> चौधरीजीले आत्मकथा लेख्नु भएको छ <laughs> दरबारलाई कसरी प्रयोग गरे एमालेलाई कसरी प्रयोग गरे काङ्ग्रेसलाई कसरी प्रयोग गरे र कसरी प्रयोग गरेर आर्थिक रूपको नेपालको बादशाह बन्न सफल भएको छु भनेर आफैले लेखा ले छ

विनोद चौधरी जस्ता चौधरी जस्ता निजी उद्योगपतिहरू बन्छन् मैले पूर्वक राष्ट्रलाई पढ तिरेर उद्योग व्यवसाय चलाउनेहरूलाई भन्नु केही पनि छैन गौरव गर्नुपर्छ तर नेपालमा के छ भने सुनमा पीतल मिशा मिशा को ठीक हो दंड अपराध हो <laughs> पेट्रोल में मा, मट्टेल मिश्र को मिशा को ठीक हो तर दंड गलत हो गलत हो रंड दिनु गलत हो भाई हर को कमी चाहे तो संस्थागत रूप में चाहे तो व्यक्तिगत रूप में छन तिन्क बहकाऊ तिन्क दबाव तिन्हींक प्रभाव में यदि कसे सरकार ने चाहे सुरक्षा निकाले, चाहे कोई राजनीतिक पार्टी का नेता चाहे न्यायिक निकाले, uh -huh. उन्हीं को अनुकूल दबाव र प्रभाव में भूमिका खेलने हो ने यो देश कॉले बना को था, कोई भन्ने प्रश्न uh -huh. उपजीने भाग को लेकर राष्ट्रप्रति कसम खाएकाहरूले शपथ खाएकाहरूले पटक पटक म भन्छु खाएको शपथ भयो कि पुनः सम्झिनुहोस् होइन भने राष्ट्रलाई नढाट्नुहोस् र तपाईँका कदमले राष्ट्रघात नहोस् बारम्बार त्यस्ता भएका छन् अब यो अहिले पछिल्लो समय खासरी यो गठबन्धनको सरकार र विशेष त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ भइसकेपछि कैयौँ स्क्यान्डलहरू ओपन भए होइन बाहिर आयो नि त्यसको अनुसन्धान प्रक्रिया त हामीले देख्यौँ पनि परिणाम र एक किसिमको स्टन्ट त दुवै देख्यौँ रिजल्ट हेरौँ या स्टन्ट बाजी दुइटैलाई त हेऱ्यौँ नि त त सर र उहाँहरूको चाहिँ बाहिर म्यासेज दिन खोजिएको हो कि त्यो परेको हो कि भ्रष्ट भनेको कङ्ग्रेस एमाले सज्जन भनेको माओवादी सरकारको सुशासन दिने भनेको माओवादी हामीलाई सिट पुगेन सरकार ढालिदिन आँट्यो हामीले त गर्न खोजेका थियौँ तर गर्ने वातावरण भएन नि के गर्ने त गर्न त खोजेकै हो नि के गर्नु ठुला दलले गर्न दिएनन् नि भन्नेसम्मको इम्प्याक्ट बाहिर पर्न गएको छ यसलाई के भन्नुहुन्छ तपाईँ अब यो देखाउने दात्र चपाउने <laughs> फरक फरक हुन्छ <laughs> त्यसै कारणले गर्दाखेरि दृष्टि भ्रम चाहिँ हुन्छ कहिलेकाहीँ र दृष्टि भ्रम पार्ने पनि प्रयास हुन्छ होइन त्यस कारणले माओवादीको दृष्टि भ्रम र मलाई दृष्टि भ्रमित बनाए भन्ने बन्नेहरूले बुझ्ने कुरा हो

होइन त्यस कारण कुनै पनि अपराधमा जिम्मेवारी पाएकोले दण्डित बनाउनु पर्छ र मिन्हार र माफको सुविधा दिनु त्यही यदि मिन्हार र माफको सुविधाबाट अगाडि बढ्ने हो भने दण्डहीनताको जर नै त्यही हो र दण्डहीनतामा रमाउनेले लोकतन्त्र गणतन्त्र र त्यसको म नेता हुँ अथवा म नेता भएको पार्टीले यो चाहिँ दण्डहीनतामा रमाएको कुरालाई ज्याज भनिरहेको छ भने त्यो पार्टी पनि काम लाग्दैन त्यो नेता पनि काम लाग्दैन र संसारमा कहीँ पनि uh -huh. अपराधलाई अपराधै र अपराध भएपछि दण्डित हुनु पर्नु पर्छ त्यो नियम यो हाम्रो समाजमा अहिले uh -huh. एक दिन दण्डित हुनुपर्छ भन्ने अर्को दिन दण्डित गर्नु पर्दैन भन्ने uh -huh. दुई जीव प्रवृत्तिका नेता र कतिपय मानव जीव पनि छन् <laughs> मानव हुन् तर तिनलाई जीव मात्र भन्नुपर्छ ओके जस्तो यो पण्डितज्यू यहाँनिर एउटा म जोडौँ जस्तो जो अहिले बाहिर चर्चा बाहिर एक किसिमको हल्ला र विशेष त माओवादीका नेता कार्यकर्ता र इभन भोलि प्रधानमन्त्री गृहमन्त्रीले पनि भन्नुहोला हामीले फाइल खोल्यौँ हामीले भ्रष्टाचारीहरूलाई जेल हाल्न खोज्यौँ सरकारी सम्पत्ति फिर्ता ल्याउन खोज्दा यो सरकार ढाल्न लागे भन्ने पनि आरोप छ नि त तपाईँहरूलाई के हो खास अब हिजो मात्रै हाम्रो पार्टी अध्यक्षले भन्नुभयो धनुषा पुगेर भन्नुभयो नि हामी चौरासीको लागि तयारी गर्दैछौँ सरकार ढाल्ने पक्षमा छैन तर यो सरकार फालौँ यो सरकार फेल भयो यसले देश बर्बाद पारे पनि त तपाईँहरू भन्नु भएको छ नि त नि काम भएन गरे यो काम भएन भन्ने गुनासो गर्न पाइन्छ न के गरेन मलाई भन्नु भ्रष्टाचार विरुद्ध लडेकै छु भनेको छ विकास गरेकै छु अर्थतन्त्र सुधारेकै छु मैले योभन्दा बढी के गर्ने भनेर प्रचण्ड भन्नु भएको छ त्यसो भए जनता में के प्रभाव जनता में के प्रभाव ठेकदार पैसा पाए भा तिह विद्रोह कर सीदरबार छोड़े मैदान में खटाक ठाव में गई रह राजस्व कति उठे वैदेशिक अनुदान कति आएको छ कि कर्मचारीलाई तलब खुवाउनलाई पनि राष्ट्रबाट आन्तरिक ऋण उठाएर अनि म बोलियो छु भने देखाएको के भएको छ कुन विकास निर्माणको योजनाले गति लिएको छ कुन नयाँ योजनाहरू अगाडि सारिएको छ कहाँको व्यवस्थापन राम्रो भएर वाह वाह कमाइएको छ भन्नु पर्यो नि त त्यस कारणले मपाईवादीको कमी हुँदैन तपाईँ भनिदियोस् कि नभन्दै होस् त मपाई चाहिँ गर्नै पर्यो मपाई त गर्नै पर्यो मपाईको पछाडिको कुनै अर्थ छैन हस् थ्याङ्क यू सो मच समय दिनुभयो स्टुडियोसम्म आइदिनु भयो पण्डित सर धेरै धेरै धन्यवाद हस् धन्यवाद थ्याङ्क यू सो मच दर्शकविन्द आजको यो संवाद चक्रव्यूमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्थ्यो उहाँसँग संवाद गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै आजलाई म पनि बिदा हुन्छु नमस्कार